दलालको बाणीलाई चम्चाहरू महान अस्त्र मान्छन् चम्चा शास्त्रमा दलालको प्रशंसा र आभार व्यक्त गर्नका लागि दलाल स्तुति नामक वृहत ग्रन्थ दलाल नै समर्पित गरिएको हुन्छ चम्चाहरूले उचित दलालको चुनाव गर्न पनि जोड दिँदै आएका छन् यो संसार सागरमा केही नक्कली दलाल बनेर पनि हिँड्ने गरेका पाइन्छन् उनीहरूबाट सावधान रहँदै हामी सच्चा दलालको परिक्रमा गर्नुपर्छ सच्चा दलालको परिक्रमा र परिभ्रमणबाट ब्रमाण्डका सबै सुख प्राप्त गर्न सकिन्छ भन्छन् चम्चाहरू दलालको स्तुतिमा चम्चाहरूले धेरै कुरा लेखेका पनि छन् किनकि उनीहरूलाई राम्रोसँग थाहा छ दलालकै कृपाबाट मालदार अड्डामा सरुवा बडुवा सरकारी संस्थामा हाकिम र मन्त्री मन्त्री मुख्यमन्त्रीको कुर्सी समेत पाउन सकिन्छ त्यसैले दलालको स्मरण मात्रले पनि दिमागबाट सारा पर्दा खुल्छन् अत चम्चाहरू भन्छन् दलाल साधकहरूले मन वचन एवं कर्मले दलाल वाणीलाई आत्मसात गर्नुपर्छ दलालहरूको हर पल जय जयकार गर्नुपर्छ